धनियाँ भन्छ डल्ले खोर्सानी क्र्याप्प पार्ने अनि यो मासु चाहिँ सागमा लगाउने अनि रोल गर्ने त्यसपछि क्र्याप्प खाने धनियाँ टक्क टोक्ने के दामी हुन्छ है आज चाहिँ हामी ढुङ्गे सेकुवा बनाउन लागिरहेछौँ अनि घर छेउमै हो ढुङ्गा तताएर आगो बालेर ढुङ्गा तातेको छैन ढुङ्गा तातेपछि यहाँ चाहिँ अब मासुलाई राख्ने टक्क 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 मिलाएर ढुङ्गा तात्नु चाहिँ टाइम लाग्छ निकै टाइम लाग्छ के कति टाइम लाग्छ थाहा छैन फिक्स छैन होइन साँझ एकदम परिरहेछ है घाम पनि डुबिहाल्यो डाँडाहरू पुरै अन्धकारमय हुन थालिसक्यो यहाँ चाहिँ ढुङ्गे सेकुवाको लागि काट्दै हुन्छ मामाले मासु मिलाउँदै हुन्छ ठुल्ठुलो पिस बनाएर ट्याक्कसँगले अनि मसलाहरू सबै मोलेर चाहिँ लगेर ट्याक्क राख्ने हो अनि यहाँ चाहिँ सेकुवाको लागि अब मामाले मोल्दै हुन्छ मसलाहरू लाएर बेसार मसला सबै छ अब मिट मसला के हो होइन अदुवा लसुन प्याज जिराहरू धनियाँको धुलोहरू सबै लाएर मेरिनेट गर्ने काम हुन्छ मजाले अनि यसलाई आधी घन्टा जति राख्छौँ अनि पर ढुङ्गा पनि तातिसकेको छैन यसरी लगेर झ्याप्प पोल्ने हो साँझ परिसक्यो अनि एकदम चिसो पनि बढिसक्यो अनि यहाँ चाहिँ उडिरहेछ साँझमा फ्लाइट जुन पनि उडाइसकेको छ उहाँ अनि जुन हो त्यो माथिको चाहिँ देखिरहेको साँझ परिसक्यो अनि अब शीत पनि झर्छ हाम्रोतिर चाहिँ अनि त्यो शीत झर्ने भएको हुनाले मैले टोपी लगाएको छु नत्र त टाउको त पुरै चिसो हुन्छ शीतले अनि त्यही भएको हुनाले यो चाहिँ ट्याक्क लगाएको छु अब यहाँ चाहिँ सेकुवा पोल्दैछु सेकुवाभन्दा अगाडि चाहिँ चप्पल पनि पोल्नुपर्ने हुन्छ तातेछ ओरिजिनल चप्पल छ है ए वैसा बेला वैसा अब चाहिँ अनि बेला भइसकेछ चिन्ता लिएर अब पुग्नु लागिहाल्छ एक डेढ घन्टामा दावा चाहिँ लाउनु पर्यो अलिक यो चाहिँ कहाँ लाउनु त्यो साइडतिर यता यता यहाँ यता ढुङ्गाले आउँदैन ऊ साउनु ढुङ्गाले अहिले पाक थालेछ है कहिले चाहिँ पाक्ने हो त यिनीहरू स्वाइँ त गर्दैछ भर्खर आगो चाहिँ खतरा बजाएको छ है बाफ्रे है बोसो पक्रिनु थाल्यो चराक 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 गरिरहेको छ यसमा धुवा पनि छैन अनि आगो मात्रै छ क्या दामी तातो पनि छ है हुरुरुरु हुरुरु आगो बल्यो हुरुरु दाउरा पुगेन क्या हो उता गयो सबै आगोको झ्वालो त 300 डाटा थियो हिजो चलाएको त कहाँ थियो मेरो त 300 MB थियो डाटा सकि 50 रुपियाँ पैसा सकि पो गरिराखेको रहेछ हिसाबले भन्दा रहेछ सुते राति किन चल्दैन भनेको त ढुङ्गा पड्केर झरेर यी ai घचक त गर्थ्यो के गर्छ यो झरेछ है भन्ने आएको थियो नि होइन त्यसले के गरेको ए सुँगार सबै सकिँदैछ नि त यस्तो पड्केर त कता फाल्नु यता भित्र ल बास्न आउनु थाल्यो मासुको खासै यहाँको भित्रको यहाँको दामी आयो त है क्या खाउँ आयो है परपरी भुटेको जस्तो है खाउँ आयो बास्न आउनु थाल्यो यार है भयो उत्पत्ति हुँदैछ यहाँ बाफ हो भयो ढकमक्कै जुन लाग्यो रातको कति बज्यो 6:30 भइसक्यो जुन मस्तसँग लागेको छ भान्साको काम त यहीँ व्यस्त छौँ हामी अनि यो यस्तो भइरहेछ भर्खर है अझै पाक्नु टाइम लाग्छ होला अनि हाम्रो मिक बहिनीहरू चाहिँ यो पोर्क खानुहुन्न अनि खड्काहरू हो पोर्क नखानु हुने भएको हुनाले हामीले बहिनीहरूको लागि चाहिँ चिकन काटेका छौँ मामाले बनाउँदै हुन्छ
चिकन तन्दुरी चिकन तन्दुरी त होइन सुपवाला भन्छ होला सायद है के लोकल हो सुपै हुन्छ है अनि मित बहिनीहरूको लागि हाम्रो लागि यहाँ दुईजनाको लागि चाहिँ बेस्ट तर कहिले पाकिसक्ने हो फिक्स कहाँ पाक्नु तर कहिले पाकिसक्ने हो टाइम अझै लाग्छ होला पाकिसकेको छैन नि हौ मामाश्री एकचोटि चाहिँ चलाइनु पर्ला है कता चलाउने भने आगै भएन के हाम्रो त मामा छ नि आगो त्यस्तो त्यत्रो दाउरा बोक्नु गइरहेको कुरा यस्तो भइरहेको है त्यहाँ उम्लिरहेको है त्यस्तो बोसो अनि अब चाहिँ लगभग पाक्नु लागिरहेछ हेर्दै लाग्दैन होला यस्तो पटक्क गइरहेको छ है क्या बोसो गइरहेको छ यहाँबाट बोसो होइन अनि हामीसँग साग पनि छ यसमा खानको लागि डल्ले खोर्सानी भन्छ क्राप खाने हो यता धनियाँ भन्छ डल्ले खोर्सानी क्राप पार्ने अनि यो मासु चाहिँ सागमा लगाउने अनि रोल गर्ने त्यसपछि क्राप खाने धनियाँ टक्क टोक्ने क्या दामी हुन्छ है अब चाहिँ पाकिसकेको छ क्या दामी भएर पाकेको छ ओहो यहाँ यहाँनिर चाहिँ हाम्रो यता खोर्सानी छ है यो अकबरे खोर्सानी हो अनि साग त्यसपछि यो भइगयो हाम्रो सेकुवा ढुङ्गे सेकुवा अनि उतो चाहिँ धनियाँ यो कराप्प खाने हो यो अनि सागसँग चाहिँ रोल गरेर खाने हो क्या मिठो बास्ना आएको छ नि त अब यो भिडियोमा थाहा हुन्न है ओ यार ल सर्ट काट्नुहोस् त मामाश्री यसलाई त्यतिको है यो यता ठुलो छ यता पनि ड्यु तर यो यस्तो ड्युहरू चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो चाहिँ होइन है खान नहुने हो त्यही पनि अब चाडबाडको बेलामा कहिले कहिले खाइन्छ दिनपछि खाने बेला पनि भएन होइन कोको लानु ल धेरै पनि छ त गाजी त्यो त उसँग होस् न रातसँगै होस् न एकैचोटि नि रातो र सेतै हुन्छ नि खान थाला तिमी त अनि रेडी भइसकेको छ अब चाहिँ खानेकुरा है मामा बेर्नु त बेर खानु एउटा यसरी खानुपर्छ बेर खानु त नानी हो खाने हो यसरी खाने हो मिठो छ बाबा छ बसिरहेको पऱ्यो भाजीहरू दिनु नि त अलिक राख्यो त्यसलाई कसो तिम्रो पनि टिका लाउँथ्यो ल्याएर टिका लाउनु भोटो अहिले त तिम्रो पिसाद रक्सी पारेको आधी भिजेर केही थिएन त्यहाँ धारामै ड्यु है ड्यु हो कसले धुनु लाग्यो तँलाई भन्नु नि आफै हुन्छ पानी टमाटरको अचार बनाउँछ तिमीहरू पनि खाना दिएको लिम्बीहरूलाई भने टिका लाउँथ्यो टिका लाउँदैन त कसले त लगायो लिम्बू को भन्दा लिम्बू चाहिँ टिका लाउँछ अब तपाईँ दुध खान्छ हात पनि पोलो
सेकुवा पनि सिद्धिसक्यो है क्या दामी क्या मिठो क्या बास्ना थियो कस्तो बबाल क्या बिरी